약간 희생했어. 약간. 약간 아이폰 약간 희생. 아니 삼성만 약간 희생 이송. 내가 보나티 보나티 마이타. 내가 보니 사디 약간 희생. 너만 약간 희생, 내가 보니 약간 희생. 아마 바이 삼성이로. 너만이 못하는지. 아 너만 보니 약간 그 배가 뭐가 마음하니. 아 그 바이 삼성. ए अहिलेको भर्दिनु पर्ने घण्टीमा घण्टीको हाम्रो भोटेर जितेर गृहमन्त्री भइसकेका मान्छे मेरो लागि म बोलिरहेको छु हरामी त मलाई गाली गरिरहेको छ यिनलाई त ठोक्नुको म केही विकल्प देख्दिनँ क्या अब यहाँबाट केही पारा लाग्छ मैले त नेपालीमा एकजना मान्छे पनि त्यो निष्ठावान पारदर्शी र जवाफदेह मैले आजसम्म एकजना पनि देखाएको छैन नेपाली समाज अहिले पनि जङ्गबहादुर चाहियो भन्छ ऊ त किलर थियो नि त एउटा तर डन्डा नआनिकन नेपालीहरू सुध्रिने जस्तो चाहिँ मलाई पनि लाग्दैन यता दुर्गा प्रसाईको रोइलो छ डर साहब अरू सबैको छानबिन 24 घन्टामा हुन्छ मेरो हतियारको छानबिन अहिलेसम्म किन भएन मेरा केटाहरूको चाहिँ मोबाइलको सेटसम्म उडाइदिए पैसाको पर्ससम्म उडाइदिए बोलिदिनु पर्यो अब मैले बोलेर कि बोली त दिएँ नि मैले केही हुन्छ भने ल बोलिदिए हुन्छ त केही कुरा खबरदार यहाँ चाहिँ खेलबाड गरेको हो भने डाक्टर साहब स्वागत छ ल धन्यवाद डाक्टर साहब पछिल्लो समय यो वाम एकताका विभिन्न टिका टिप्पणीहरू उठ्दै गर्दा माओवादीले क्यान्डिडेट पनि खडा गर्दैन उपचुनावमा र त्यो दिशातर्फ परिलक्षित भन्ने खालका प्रधानमन्त्रीका अभिव्यक्ति पनि आउँदै गर्दा एमालेको प्रतिनिधि परिषद बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेस गर्नुभएको प्रतिवेदनमा तत्काल वामपन्थी ध्रुवीकरण सम्भव नभएको जस्तो देखियो निषेध गरेर हुँदैन भन्ने खालको पनि एमाले तत्काल वामपन्थी एकता सम्भव नहुने दिशामा के कति कारणले पुग्यो यो थिएन भने प्रधानमन्त्रीको यो अभिलाषा कस्तो हो त्यसमा के भइरहेछ त्यो ओलीले भनेको एकदम ध्रुव सत्य हो प्रधानमन्त्रीले भनेको पनि ध्रुव सत्य हो तर उनीहरूको दुवैको बुझाइ र त्यसको जोडकोण चाहिँ आफआफ्नै छ ओलीले चाहिँ बिटर रियालिटीको आधारमा त्यो भनिरहेछन् पार्टी एकतासम्म गरेर हेरियो नि त अब आफ्नै पार्टीको के अवस्था भयो आफ्नै नेताको के अवस्था भयो भूमिका भयो तपाईँ देखिरहनु भएको छ अहिले सुदूरपश्चिमसम्म पुग्दा त्यो नाङ्गो पनि छ ओलीसँग यो अनुभव भयो प्रचण्डको चाहिँ अस्तित्वको प्रश्न हो उनलाई यो बाटोभन्दा अर्को बाटोबाट सुरक्षित अवतरण सम्भव छैन भन्ने रियलाइजेसन छ अनि जसरी भए पनि उनी अस्तित्व खोजिरहेछन् होइन भने छँदा छँदैको प्रधानमन्त्री मोर्चा छोडेर अनि अर्को मोर्चामा त पुग्नुपर्ने कारण केही पनि थिएन नि अब आखिरी कहिलेसम्म काङ्ग्रेसले लिपापोती गर्ने कहिलेसम्म काङ्ग्रेसले भोट हालिदिने यता वामपन्थी भन्नुपर्ने उता काङ्ग्रेससँग गएर गठबन्धन गर्नुपर्ने त्यो त एकदमै नमिल्ने कुरा हो त्यसै पनि नेपालको वाम आन्दोलन आधारभूत आन्दोलन नभएको हुनाले दुश्चरित्रले चाहिँ युक्त छ माकुनेले भनेकै पनि छ रापरपाको भोट लिएर आएर ठुलो कुरा नगरे हुन्छ भनेर होइन त्यसो भने उनले पो कुन भोटबाट जितेका हुन् र त्यस कारण यिनीहरू आधारभूत मान्छेहरू होइनन् गलत मान्छेहरू हुन् क्यारिस्टहरू हुन् आफ्नो स्वार्थ र पदको लागि पार्टी फुटाउने भडुवाहरू अब आन्दोलनलाई चाहिँ स्वार्थअनुसार चाहिँ अपव्याख्या गर्नेहरू वामपन्थी हुने भन्ने कुरा पनि आउँदैन तर ठ्याक्कै के हो त फटाको पनि त एउटा सच्चाइ हुन्छ एउटा जमिन हुन्छ होइन ठगले पनि एउटा जमिनमा आफूलाई ठग्छ होइन अनेक बाहनाहरू गर्छ ठगसँग पनि खुबी हुँदैनन् भन्ने कुरा त होइन नि अनेक भन्छ रुन्छ कराउँछ मलाई लोग्नेले दुःख दियो भन्छ स्वास्नीले दुःख दियो भन्छ पुलिसले दुःख दियो भन्छ आफै अपराधी हुन्छ तर जहाँ गएर फसाउनु पर्ने हो कुडी त्यो त उसले फसाइसकेको हुन्छ ए अहिले सहकारी इत्यादि भनेको त्यही हो नि त बिचरा कहाँको एउटा कुरा भनिरहेको थिएँ कपनको हो कि कहाँको सागको मुठो बेचेर चाहिँ महिनाको 1000 कि यस्तै कति दिनको हो क्या दिनको 1000 सहकारीमा चाहिँ जम्मा गर्ने गरेको रहेछ आखिरमा आएर जिरो भयो अब यहाँ सहकारी आन्दोलन भन्छन् हाम्रो केशव बडाल त सहकारीको अध्यक्षै हो क्या अझ साधकी मान्छे सेतो लुगा लाएर ब्रह्म समाज कि ओम शान्तिको भन्न हिँड्छ नि हाम्रो दीपक प्रकाश बाँसकोटा त्यो पाँच थरको त्यस्ता त्यस्ता मान्छेहरूले चाहिँ नेतृत्व गरेको संस्था हेर्नुहोस् त चरित्र पहेँलो लुगा रामनामी कपडा लगाइरहेको हुन्छ यति लामो दारी पालिरहेको हुन्छ
अब यसको के दबाई छ बाबु? नेपालको वामपन्थ भनेको त्यस्तै हो। जस्तो प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ नटाँसिन नरहने परिस्थिति थियो भने अहिले चाहिँ उनी फेरि यता त टाँस्न त टाँसियो, उता छोडेर यता आइयो, यता झन् भद्रगोल, कतिलाई मात्र चित्त बुझाउनु, कता कता मात्र टाल्नु भन्न थाले प्रधानमन्त्री भन्ने खालको कुराहरू आयो। होइन, त्यो त पहिल्यै बुझ्नुभयो। जस्तो म तपाईँलाई बारम्बार भनिरहेको छु नि, म विश्वविद्यालयको भिसी भएर गएँ भने पनि बा गृहमन्त्री भएँ भने पनि यहाँ केही गर्न सकिँदैन। यहाँको कन्स्टेन्ट यो हो, किनभने हामी कोही गर्ने बाटोमा छैनौँ, हामी ठग्ने बाटोमा छौँ क्या, आफ्नो उल्लु सान्ने बाटोमा छौँ। गर्ने हो भने हामी एकमत हुनु पर्यो। यहाँसम्म जति गल्ती गरियो गरियो, जति गिजोलियो गिजोलियो, जति जनतालाई दुःख दिनु दियो दियो, जङ्गल फडानी गरियो, सार्वजनिक बाटो मिचियो, ब्याङ्क ठगियो, सहकारी लुटियो, तस्करी गरियो, सुन तस्करी गरियो, गाँजा तस्करी गरियो, मूर्ति तस्करी गरियो, सबै कुरा गरियो। अब त्यो गरियोको जगमा त्यही मूर्ति चोर मन्त्री भयो, त्यही गाँजा व्यापारी मन्त्री भयो, त्यही सहकारी लुट्ने मन्त्री भयो, यही नै सत्य हो नि त। अब यो कस्तो प्रवृत्ति हो त भन्ने कुरा मलाई हिजो रापरपाको एकजना नेताले फोन गरेर धम्क्याए। तपाईँ रवि लामिछानेको कुरा गरेर हिँड्ने, तपाईँ टिभीको कार्यक्रम चलाएर हिँड्ने। अब टिभीको कार्यक्रममा चाहिँ मैले उहाँले त्यो कुरा बुझ्नु भएन, किनभने मैले चाहिँ समाज रूपान्तरणको लागि रूपान्तरण कार्यक्रम चलाएको हो, त्यसमा म उहाँलाई नै पनि रूपान्तरण गर्न चाहन्छु सक्यो कुरा, किन उहाँ रूपान्तरणको बाटो हुनुहुन्न, यथास्थितिको बाटोमा हुनुहुन्छ, पोलिटिकल्ली सिद्धियो। तर रवि लामिछानेको हकमा के यिनीहरूले बुझे जस्तै हो त मेरो रवि लामिछानेलाई हेर्ने दृष्टिकोण। त्यसपछि मैले सुनौलो अनलाइनमा दिएको एउटा अन्तर्वार्ता, भर्खर सुरेन्द्र केसीले मुख खोले टाइप, यहाँ त यस्तो छ नि त, कोही ठिक छैन नि त नेपालमा, हिजो त्यसलाई चाहिँ फेरि नयाँ डेन्टिङ पेन्टिङ गरेर हालिदिएको रहेछ, के बोलेको रहेछु भनेर मैले त्यसलाई फेरि फर्केर हेरेँ। हेर्दाखेरि त ती रापर्ववाला मित्रले भनेको भन्दा ठ्याक्कै विपरीत रवि लामिछानेको बारेमा मेरो रिमार्क त्यहाँ रहेछ, अनि त्यो नै मैले उहाँलाई फरवर्ड गरिदिएँ। मेरो रवि लामिछाने बारेको वास्तविक बुझाइ चाहिँ यो हो, तपाईँले जे कुरा मलाई भन्नुभएको छ त्यो कुरा यहाँ म्याचै गर्दैन, फेरि एकपल्ट यसलाई कृपया रिभिजिट गरिदिनु होला भनेर चाहिँ फरवार्ड मैले गरिदिएँ। हामीलाई त गुरुहरूले राम्रो ज्ञान पनि दिएको हुन्थ्यो, खास गरी राजनीतिक गुरुहरूले। त्यो भनेको के भने, व्यक्तिको मूल्याङ्कन घटनामा गर्ने होइन, व्यक्तिको मूल्याङ्कन चाहिँ समग्रमा गर्ने हो। हाम्रो हरि नेउपानेले आज एउटा कुरा भन्यो, एउटा प्रश्न सोध्यो, ठिक सोध्यो, गलत सोध्यो, बुझेर सोध्यो, नबुझेर सोध्यो, यही नै हरि नेउपानेको आदि र अन्त्य हो। मैले भनिदिएँ भने त्यो गलत हुन्छ। अब कार्यकारणले भ्रमवश गलत सूचना अथवा विभिन्न कारणले त्यो प्रश्न आएको हुनसक्छ, त्यो कोण आएको हुनसक्छ, तर भोलि पनि हरि नेउपाने यही हो, सदाकाल यही हो भन्यो भने त गजब हो नि। त्यसो भने त मै कस्तो थिएँ त सुरुमा, कहाँ छु त म आज, भोलि के हुन्छ त मेरो, त्यो त कुनै स्थिर कुरा हुँदैन नि त, त्यो त परिवर्तनशील छ, किन संसारै परिवर्तनशील छ, तर हामी परिवर्तित छैनौँ, यो कुरा त सत्य हो नि त। फेरि नेपाली समाजमा चाहिँ परिवर्तन छैन, त्यसकारण यसो हेर्छौँ। एउटा आज एक्चुअली म यो नेम भन्ने एउटा संस्था थियो यहाँ लोकसेवा पढाउने, अनि त्यति बेर मलाई पनि बोलाउँथे, त्यसपछि त पार्टीवालाले क्याप्चर गरे क्या र हलो पनि भन्दैनन्, अनि त्यति बेर म चाहिँ एउटा मफलर, रातो मफलर, चान्सले त्यति दिन मेरो रातो मफलर परेछ क्या र, अनि म त अब सादगीको कुरा गर्ने, आदर्शको कुरा गर्ने, म त्यसै पनि टिचर भएँ, त्यसमा मेरो दृष्टिकोण पनि आदर्श हो, सकेसम्म जीवनशैली पनि आदर्श हो, सकेसम्म एब्सोल्युट त केही पनि कुरा हुँदैन, त्यहाँ पनि मैले आदर्शवादी एउटा प्रस्तुति गरेँ होला। एउटा विद्यार्थीले के सोध्यो, सर तपाईँको आदर्शको कुरा गर्नुहुन्छ, रातो मफलर बाँधेर हिँड्नु भएको छ त भनिदियो। अब मेरो समस्या उसले बुझेन, मेरो यो थाइरोइड क्यान्सरको अपरेसन गरेको हुनाले यो चाहिँ चिसो भयो भने पनि कटकटी खान्छ, पसिना आयो भने पनि कटकटी खान्छ, त्यसकारण म हिउँदमा मफलर लगाउँछु, जस्तो टोपीको पनि मेरो कथा त्यही हो, म चाहिँ हिउँदमा टोपी लगाउँछु, टोपी पनि त्यो बख्खु टोपी, त्यो छालाको टोपी भर्सक त्यो लगाउँछु, तर म बर्खामा फेरि त्यो लगाउन सक्दिनँ, मेरो बाध्यता यो भएको कुरा उनले बुझेनन्। त्यो प्रश्न उनले सोधे, अनि मैले भने बाबु मेरो समस्या त यस्तो हो, म झिल्के भएर मैले रातो मफलर लगाएको होइन,
मेरो बाध्यता यो भएको हुनाले मैले यहाँ मफलर लगाउनु पर्छ, मौकाले रातो मिल्यो मैले रातो लगाएँ तर म झिल्के होइन भनेर मैले भने त अन्तर्यमा अर्कै कुरा हुन्छ, बाहिर अर्कै कुरा भन्नुपर्ने हुन्छ। अब रूपान्तरण भनेको चाहिँ के हो भने हामी जे भन्छौँ व्यवहारमा पनि त्यही हुनुपर्छ, भन्दा ठ्याक्कै एउटा कुरा भन्ने यो चाहिँ कथावाचक जस्तो, ठ्याक्कै भन्दाखेरि चाहिँ ए महिला आदर्शको कुरा गर्ने, धार्मिक कुरा गर्ने, अनि पगडीमा चाहिँ कन्ट्रासेप्टिक बोकेको हुने, अब यो त पाखण्ड हो नि त। तर दुर्भाग्य मलाई लाग्छ वेस्टर्न सोसाइटीमा अधिकांश मानिसको समस्या हेर्ने होला डबल स्ट्यान्डर्ड, जस्तो यही रवि लामिछानेको कुरा पनि छ नि त। अब गगन थापाको एउटा सूत्र मलाई भेट्न आइरहेको थियो, त्यहाँ पनि तिनले त्यो कुरा जोड दिएर भनिरहेको थिए, यो कुरा बैठकमा पनि उठ्यो। त्यसो भने ठ्याक्कै के इभिडियन्स छ कि काङ्ग्रेसले रवि लामिछानेलाई प्रधानमन्त्री अफर गरेको? त्यसो भने इभिडियन्स देखाउनु नि त भन्दा उनीहरूको भनाइ के छ भने त्यो हो, त्यो काल्पनिक कुरा हो, त्यो काङ्ग्रेसले भनेकै होइन त्यो। अब अडियो छ भनिरहेका छन्, अडियो छ, अडियो देखाइदियो भइगयो नि त। जस्तो यही रवि लामिछानेवाला प्रकरणमा पनि यो रवि लामिछाने यसमा दोषी हुने ठ्याक्कै के हो त इभिडेन्स देखाइदियो भइगयो नि त, किन डिबेट गर्ने यसमा? अहिलेसम्म फेरि ती अनुसन्धान गर्ने अधिकारीहरू छैन, उनले लोन ल्याप चाहिँ केही छैन, त्यो नभइकन दोषी करार गर्न मिल्दैन भनिरहेछ। त्यो कुरा त मलाई नारायण काजीले गृहमन्त्री हुँदाखेरि पनि महराको हकमा भन्थे, त्यसो भने पछि किन पक्रेको त? र रवि लामिछाने क्रान्तिकारी कुरा गर्थे, ठुलो माछो भन्थे, त्यसो भने किन छोडेको त फेरि? उसले पक्र्न सकेन, यसले थुन्न सकेन, तर कृष्णबहादुर महराको व्यक्तित्वमा त अपूर्णीय क्षति भयो नि त। त्यसको कसले पुर्ताल गर्ने? जस्तो दिपेश पुन भन्ने केटाको पनि उसले के भनिरहेको थियो भने म दिपेश पुन हुँ, यहाँ दिपेश कुमार पुन छ, यो व्यक्ति नै म होइन भनिरहेछ। अब के गरौँ हामी? ल भनौँ के गरौँ? 4 लाख रुपियाँ धरौटी पनि नबुझाएर निक्ले, जबकि सुनदेखि ऊ त्यो सबै छन्, यिनले स्टन्ट गरे भन्न थाले। अहिले छोडिसके उनलाई, अहिले उनलाई 4 लाख धरौटीमा रिहा गर्न अदालतले आदेश दियो, त्यो 4 लाख रुपियाँ छैन भनेर अब अहिलेसम्म चाहिँ उनी त्यतै छन् फेरि। अब के गरौँ त? अब दिपेश पुनसँग 4 लाख छैन भन्ने कुरा पत्याउँ कि? गुरिल्ला क्रान्तिकारी परिवारका भएको हुनाले कहाँबाट पैसा हुन्छ त? एकचोटि एउटा कार्यक्रम थियो, एउटा सर्वारा कोष भन्ने एउटा गुरिल्लाले यहाँ निर्माण गरेको घोषणा धराराबाट गर्ने भनेर मलाई पनि बोलाएको थियो, गएँ। सर्वहारा कोष भन्छ के रहेछ सर्वहारा कोष भनेर म पनि गएँ। जाँदाखेरि त्यसमा एकजना लोकनारायण सुवेदी भन्ने कमरेड थिए एकजना, ती कमरेडलाई चाहिँ बोल्न लगाए। ती कमरेडले त के भन्दे, तपाईँले सर्वहारा कोष जम्मा त गर्नु, सर्वहारा कोष भनेर नरबहादुर कर्मचारी त्यति बेला पार्टीका संस्थापक सदस्य भन्ने थियो, तिनको हातबाट चाहिँ तिनलाई सर्वहारा कोषको अध्यक्ष तिनलाई बनाएको रहेछ, 5 लाख रुपियाँ ल्याएर तिनलाई दिएर यो पैसा सर्वहारा कोषको भयो भन्ने डङ्का पिटे त्यहाँ। त्यसपछि बोल्ने पारो आयो लोकनारायण सुवेदीको। लोकनारायण सुवेदीले के भन्दियो भनेदेखि, सर्वहारा कोष त तपाईँले खोल्नुभयो, तर यो जुन सर्वहारा कोषमा जम्मा गरेको 5 लाख पैसा हो, त्यो पैसा कहाँबाट आएको हो भनिदियो उनले। ऊ लडाकु थियो गुरिल्ला, कमायो भनौँ भने 1 रुपियाँको कामधन्दा छैन, कोषको नाम सर्वहारा छ अनि जम्मा गर्छ 5 लाख, अनि कहाँबाट आयो त त्यो? त्यस कारण मैले भनेको कोही एक, मैले त नेपालीमा एकजना मान्छे पनि त्यो निष्ठावान पारदर्शी र जवाफदेह मैले आजसम्म एकजना पनि देखाएको छैन। मेरो कुरा गर्ने भने त म एकदमै पीडित छु, 4-5 जनासँग मैले आर्थिक यस्तो सामाजिक कारोबार गरेको छु, ती सबै फ्रड निस्के। त्यस कारण त्यस अनुभवको आधारमा मेरो नेपाली समाजलाई रिकमेन्डेसन के छ भने, कृपया तपाईँहरू कसैलाई पनि एकजनालाई झुकेर पनि सहयोग भन्ने चाहिँ नगर्नु होला, तपाईँलाई पछुतो हुनेछ भोलि। डेनमार्कको घटना बताउँछु, पोहोर साल म त्यहाँ पुगेको थिएँ। त्यहाँको चलन कस्तो रहेछ भने, एउटा नेपालीले चाहिँ 4,000, 5,000, 3,000 सरसापट दिने यस्तोको क्रममा, त्यहाँ सबै ब्याङ्क कारोबार हुन्छ, 4,000, 3,000, 5,000 उसको खाताबाट चाहिँ मनी सप्लाई भएको देखिएपछि ब्याङ्कले उसलाई बोलाएछ, तपाईँको यो हप्तै पछि 4,000, 3,000, 2,000 यस्तो पैसा मुभ भइरहेको हुन्छ, यो पैसा कहाँ जान्छ भनेर उसले। ल हेर्नुहोस्, व्यक्तिगत पैसा पनि मनपरी चलाउन पाइँदो रहेछ त्यहाँ, तपाईँ यो कहाँ जान्छ यो पैसा भनेर उसले सोद्धाखेरि, मेरो साथीहरूलाई समस्या पर्छ यताउता सरसापट यहाँ त्यहाँ दिने क्रममा यो पैसा इस्यु भएको उसले भन्यो। अनि मान्छेको व्यक्तिगत समस्या चाहिँ सल्टाउने, व्यक्तिगत समस्या चाहिँ सम्बोधन गर्दै हिँड्ने, त को तेरो काम हो त्यो? त्यो त ब्याङ्कको काम हो, तेरो काम हो त्यो भनेर हप्काएर पठाएछ।
ए बाबा त्यस्तो किन रहेछ भन्ने कुरा म अहिले अनुभव गर्दैछु क्या. त यस्तो समाजमा अनि हामीले लोकतन्त्र भनेर के हुन्छ, जनयुद्ध भनेर के हुन्छ, यो एनजिओ भनेर के हुन्छ, समाज कल्याण मन्त्रालय भनेर पशुपति मन्दिर भनेर के हुन्छ, ल हेर्नु त्यो पशुपति मन्दिर परिसरभित्र के छ, त्यहाँ त्यहाँको फोहोर हेर्नुहोस्, त्यहाँको अव्यवस्था हेर्नुहोस्, जल एउटा जल हरिहालेको त्यो पनि गोदेको भन्ने कुरा आयो. अब यस्तो समाजमा धर्म भनेर के हुन्छ, समाज सुधार भनेर के हुन्छ, समाज सेवा भनेर के हुन्छ, आर्थिक सरसापट गरौँ भनेर तपाईँलाई डुब्नबाट बचाउनुको के अर्थ हुन्छ, यस्तो हरामीलाई पनि केही गरेर के हुन्छ ल भन्नु त. त्यसकारण दुर्गा प्रसाई भन्छ नि यहाँ चाहिँ डन्डा जङ्गबहादुर चाहियो भनेर. अब जङ्गबहादुर भनेको त 150 वर्ष अगाडिको फेनोमेना हो. नेपाली समाज अहिले पनि जङ्गबहादुर चाहियो भन्छ, ऊ त किलर थियो नि त एउटा. तर डन्डा नआनिकन नेपालीहरू सुध्रिने जस्तो चाहिँ मलाई पनि लाग्दैन. गर्नुहुन्छ कसो तपाईँ, कल्याण गरे पनि नहुने, धर्म गरे पनि नहुने, उपचार गरे पनि नहुने. अब हेर्नु न गोविन्द केसीको रोइलो, यता दुर्गा प्रसाईको रोइलो छ, डाक्टर साहब अरू सबैको छानबिन 24 घन्टामा हुन्छ, मेरो हतियारको छानबिन अहिलेसम्म किन भएन, मेरा केटाहरूको चाहिँ टेलिफोनको मोबाइलको सेटसम्म उडाइदिए, पैसाको पर्ससम्म उडाइदिए, बोलिदिनु पऱ्यो. अब मैले बोलेर कि बोली त दिएँ नि मैले, केही हुन्छ भने ल बोलिदिएँ, हुन्छ त केही कुरा, किनभने कोही पनि एकाउन्टेबल छैन. अब गृहमन्त्रीमाथि नै त्यत्रो प्रश्न उठिरहेछ. अब उनी आदर्शको कुरा चाहिँ बाहिर बाँडेर हिँडिरहेका हुन्छन्. रासोपाको मुख्य चिज नै इमान हो, जुन दिन इमान सकिन्छ रासोपा सकिन्छ भन्ने तर्क छ. त्यसकारण मैले चाहिँ के भनेको छु भने रवि लामिछानेलाई खबरदार, यहाँ चाहिँ खेलबाड गरेको हो भने त्यो कुरा स्वीकार्य हुँदैन. अहिले नै मैले यति हो क्या मेरो रवि लामिछानेमाथिको रिमार्क, किनभने हामीले जनयुद्धमा भर गऱ्यौँ, जनआन्दोलनमा भर गऱ्यौँ, एमालेमा भर गऱ्यौँ, माकुनेमा भर गऱ्यौँ, सबैमा भर गऱ्यौँ नि त. माकुने भन्थे पार्टी फुटाउनु हुँदैन, एमाले भनेको वाम आन्दोलनको चाहिँ मूल भङ्गालो हो, सबै भङ्गालाहरू यहाँ मिल्नुको विकल्प छैन, त्यस्तो भन्थे. अब अहिले आफैले भाँडे त यो खालको जब नेतृत्व, यो खालको प्रवृत्ति जब समाजमा हावी छ भने यस्ता मानिसबाट के अपेक्षा गर्न सकिन्छ भनेको नि. यिनलाई त ठोक्नुको म केही विकल्प देख्दिनँ क्या. मैले त्यही सुनौलो नेपालको आफ्नो अन्तर्वार्ता हेर्दा तल मैले झुक त्यहाँ आफै आउँदो रहेछ क्या, रिमार्क गरेको माथि नै टक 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 आउँदो रहेछ. त्यहाँ मान्छेले मुख छोडेको देखेँ अघि, अचम्म लाग्छ कि पर पीडक यिनीहरू, यिनीहरूलाई अनुशासन पनि थाहा छैन, जिम्मेवारी पनि थाहा छैन, शिष्टता पनि थाहा छैन, टिचर के हुन्छ भन्ने पनि थाहा छैन, गुरु के हुन्छ भन्ने पनि थाहा छैन. अब यस्ता मान्छेलाई लोकतन्त्रले परिणाम दिँदो हो त? म त एकदम निराशावादी छु समाजसँग अहिलेको प्रवृत्तिसँग. म त त्यति बढी म त्यति बढी आशावादी छैन. यिनीहरूले अझ दुःख पाउँछन् जस्तो लाग्छ क्या मलाई. यो शैलीबाट त कहिले पनि ठिक ठाउँमा पुगिँदैन नि, कोही पनि आफ्नो ठाउँमा छैन. मिहिनेत गरेर पसिना बगाएर कामबाट तपाईँलाई मैले गुण लाएँ भने कमसेकम तपाईँले मलाई बैगुन त थप गुण लाउन पनि सक्नुहुन्न भने बैगुन त लाउनु नहुने हो नि त बाबा. यो पनि सम्झाउनु पर्ने मलाई, घोची घोची तपाईँलाई मैले भन्नुपर्ने किन ब्याङ्कले गोद्दो रहेछ भनेको त यो रहेछ नि त कारण. त बेमान गरिहाल्छ, हानिहाल्छ धर्ना सोचिने गरी, कारण चाहिँ यो रहेछ. प्रहरी कस्टडीमा गयो भने सबभन्दा पहिला थप्पड लाउँछ नि त, कारण यो रहेछ नि त. व्यवहार त त्यो अमानवीय हो नि. पश्चिमी समाज चाहिँ बदल्यो. अस्ति मैले आफ्नो कार्यक्रममा भनेको थिएँ नि, पश्चिमी समाजमा कसैले पसलमा गएर चोर्यो भने त्यसलाई धरपकड गर्दैन अरे, एउटा चिप्स हालिदिन्छ अरे त्यसको शरीरमा, हालिदिन्छ कि कहाँ हालिदिन्छ, अथवा आफ्नो यो सिस्टममा हालिदिन्छ कि के हालिदिन्छ. त्यो चोर चाहिँ त्यसपछि त्यो बाटो पनि हिँड्ने, ऊ त्यहाँ आउने बित्तिकै साइरन गराइहाल्छ अरे यहाँ, अनि आउने बित्तिकै को आयो भनेर सबैले हेर्दाखेरि त चोर आयो. त्यो सिस्टम रहेछ चोरलाई कन्ट्रोल गर्ने. अब यहाँ चोर उल्टो ठुलो चोर गरेर हिँड्छ. मेरो घरमा एउटा भाइ बस्थ्यो यो कोभिडको बेला, त्यसको घरमा चाहिँ कोभिडको बेला त्यसको कोठाबाट चाहिँ यो ऊ हरायो, ल्यापटप हरायो, राति ल्यापटप हरायो. ल्यापटप हराएपछि त्यो भाइले के भन्यो, मेरो घरमा पानी पनि छैन, बिजुली पनि व्यवस्थित हुँदैन थियो, यही कुलमा नार मात्रै बिजुली सप्लाई हुन थालेको सबैलाई थाहा छँदैछ, पानी त मेरो घरमा 57 सालदेखि अहिले पनि आउँदैन, सबै पानी किनेर खानुपर्छ, त्यस्तो अवस्था छ. तैपनि त्यहाँ चाहिँ एक थरी भाइहरू बसिरहेको थिए, कमसेकम डाक्टर साहबको घरमा बसेपछि चोरी एउटा हुँदैन होला,
सुरेन्द्रै केसीको घरमा त कसलै डकैती डाल्ला र भन्ने विश्वासले बसिएको थियो। डाक्टर साहब अब चाहिँ बस्न नसकिने भयो, म हिँडेँ भन्यो। भाइ 24 घन्टाको मलाई मौका दे, यो त साह्रै इज्जतको प्रश्न आयो। 24 घन्टाको मलाई मौका दे, तेरो यो चोरीको कुरामा म केही गर्न सकिन्छ भने कोसिस गर्छु भने। एउटा विश्वराज पोखरेल कि के भन्ने प्रहरीको उच्च अधिकृत, ए ऋषि धमलाको कार्यक्रम जाँदाखेरि जम्का भेट भएको थियो। अनि ऋषि धमलासँग मैले फोन मागेँ, बाबु त्यसको फोन देऊ त भने। मैले फोन गरेँ त्यसलाई, मेरो घरमा यस्तो चोरी भएछ, केही उपाय छैन डिआइजी साहब भनेर मैले भने। ए चोरी भएछ भने, अँ चोरी भएछ, अँ के रहेछ म बुझौँला भने फोन राखिदियो। छक्क परेँ म त। अब म जस्तो मान्छेलाई प्रहरीको त्यो अधिकृतले यस्तो डिल गर्छ भने, त्यो अघि हामीले सागको मुठो बेचेर सहकारीमा पैसा जम्मा गर्नेको कुरा गऱ्यौँ नि त, तिनीहरूले कहिले न्याय पाउलान् त यो देशमा। त्यसपछि मैले फर्केर आएर त्यो भाइले बाबु सरी तिमी जस्तो विकल्पमा जान्छौ गर्छौ घर, मैले तिम्रो लागि केही पनि गर्न सकिनँ भने, त्यस त्यो प्रहरीबाट त्यसको के भयो भन्ने कुराको अहिलेसम्म पनि कुनै प्रतिक्रिया आएको छैन। अनि यो देशमा कहिले न्याय पाइन्छ? किनभने ऊ भन्छु नि म यो मार्चेन्टवाला, हजुर मार्चेन्ट त नयाँ भयो, 10-15 वर्ष अगाडिको कुरा भयो। यो द्वारिकावाला, द्वारिका यो 2023 सालको स्क्यान्डल, नेपालका सबभन्दा प्रतिष्ठित जलस्रोतविद, कानुनविद कोनि के विद भन्नेहरूको प्रपञ्चबाट, अनि एकजना साधारण निरीह किसानको 3 रोपनी जग्गा हत्याइदिएको रहेछ त्यो द्वारिकाज भन्नेले। यसो गऱ्यो हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा कोनि के गुठीबाट कागज मगाउनु भन्दै त्यसलाई सार्दै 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 50 वर्ष खाइदियो। त्यस्तो देशमा कहिले न्याय पाइन्छ? धेरै चाहिँ के भने अप्ठ्यारोमा हामी देख्छु। म अहिले पनि भन्छु साथी हो सुध्रियौँ, अहिलेसम्मको परिस्थितिमा सुध्रिने दिशामा छन् कि अथवा सक्ने दिशामा छन्? डाक्टर साहब एउटा पाटो हेरौँ, जस्तो रासोपाका सभापति रवि लामिछानेले भन्नुभएको छ रासोपा सक्ने षड्यन्त्र भइरहेको छ, कसले सक्न खोज्दैछ? यो चाहिँ लोकतन्त्र मासिन्छ भन्छन् नि यहाँ प्रतिगामीहरूले इत्यादि भन्छन् नि, कृष्ण पहाडीले भनेका थिए नि त, लोकतन्त्र मासियो भने राजा ज्ञानेन्द्रको कारणले होइन लोकतन्त्रवादीहरूकै कारणले भन्थे, रासोपा मासियो सकियो भने अरूको कारणले होइन, अरूले त रासोपालाई त्यहाँ पुर्याइदिए नि त, प्रचण्डलाई भगाइदिए चितवनका महान जनताहरूले, तर रासोपालाई रवि लामिछानेले त दोहोऱ्याइ मत दिएर पठाइदिए। त्यसकारण रासोपा सकियो भने रासोपैका कारणले सकिने हो, अरूका कारणले रासोपालाई केही गर्न सकिन्छ भन्ने कुरा म पत्याउँदिनँ। म सकिने मेरै कारणले मात्र, कुनै अर्काले सिद्ध्याएर म सिद्धिनँ। मैले चाहिँ अब तास खेलेर बिताएँ, सुतेर बिसाएँ होइन, यिनै अनेक किसिमका साथीहरूलाई पनि विश्वास गर्दै गएँ, उनीहरूले घात गर्दै गए, मेरै कारणले मैले विश्वास गर्ने मेरो गल्ती हो नि त, त्यसपछि म सकिने हो, कुनै अर्काले मलाई कसरी, कुनै एउटा कन्जुसलाई कसले सक्न सक्छ र, सकाउँदैन नि त। तर जो दानी भएर हिँड्छ, जम्मैलाई सहयोग गरेर हिँड्छ, खुला हृदय गरेर हिँड्छ, त्यो त पक्का सकिन्छ र आफ्नै कारणले सकिन्छ। त्यो रासोपाको कुरा पनि त्यही हो, रासोपा सकियो भने कुनै अर्काको कारणले रासोपा सकिँदैन। जस्तो मैले रासोपालाई दिएको रिकमेन्डेसन के हो भने, तिमीहरू चाहिँ सरकारमा जाने हतारो नगर, तिमीहरू जनताका आवाज हाउसमा घन्का हो, जनताका प्रश्नहरू निरन्तर त्यहाँ उठाइरहेपछि जनताको ध्यान त्यहाँ आकर्षित हुने नै छ, र 84 गएर तिमीहरू त्यसको फल भोग्न पाउनेछौ, तिम्रै हातमा सबै कुरा हो। मान्छेले मुड बनाइसकेको थियो नि, अबको भविष्य भनेको रासोपा हो र अबको भविष्य भनेको रवि लामिछ, मान्छेले मुड बनाइसकेको थिएन। तर अब तपाईँ सोसियल मिडिया हेर्नुहोस्, लगभग शून्य भइसक्यो। अब मानिसहरू नेपालीहरू कस्तो रहेछ भने परजीवी नै रहेछ क्या नेपालीहरू, काहीँ न काहीँ मात्रै आफ्नो मन अडाउने, कुनै अर्कोमा अब हर्क साम्पाङको व्यथा पनि तपाईँ देख्नुहुन्न। अब इलामको निर्वाचनपछि धेरै मान्छेको चाहिँ व्यथा के हो क्लियर हुन्छ, कस्तो उनीहरूलाई ट्रिटमेन्ट गर्नुपर्ने हो त्यो क्लियर हुन्छ। त्यहाँ ट्रिटमेन्ट गर्ने त्यहाँ जनस्तरका केही भनाइहरू, जस्तो त्यही रासोपाकै सभापति जाँदाखेरि पनि त्यहाँ खै तिमीहरूको पहिचानको विषयका मुद्दा भन्दैछन्, अन्य पनि पहिचानका कुराहरू उठाइरहेछन्। अहिले पहिचानको पक्षधरबाट जो उम्मेदवार खडा भए, डिगेन्द्र थेगिम लिम्बू,
उनको चाहिँ मुद्दाको कुरा छ इनको 76 अग्निखरेलले मुद्दा रोकेको अहिले ठुला कुरा गर्ने मुद्दा खै भनेर यो खालका तर्क पनि गर्दै छन् उता हर्क साम्पाङहरु मुडै काना हालेर चाहिँ नि ल पहिचान यसलाई जिताउँ भनेर पनि लाइरा जस्तो देखिन्छ त्यो त्यहाँ कस्तो खालको घटनाक्रम र दृश्य देखिरहेछ राक्षस इलाम चुनावमा त्यस्तो मुद्दा नलाग्ने कोही होला त नेपालमा अघि हामीले नेपाली समाजको कुरा गर्यौं नि त्यस्तो भ्रष्ट समाज हो नि बेइमान समाज डबल स्ट्यान्डर्ड भएको समाज क्या तिनवटा नागरिकता बोक्ने चाडा स्वास्नी राखेर हिँड्ने ब्याङ्क ठग्ने मान्छे मार्ने त्यस्तो आरोप नलागेको कोही छ र हाम्रो नेपाली समाजमा डिगेन्द्रमाथि मात्रै त्यो आरोप नलाग्नुपर्ने कारण त्यस्तो के छ र त्यस कारण मैले पनि समग्रमै यो समाज भ्रष्ट हो कि बेइमान समाज हो यो डबल स्ट्यान्डर्ड छ यसको भन्छ एउटा गर्छ अर्कै यो डबल स्ट्यान्डर्डको पार्टमा एउटा त्यो अभिव्यक्ति आएको छ बाबुराम भट्टराईसँग सम्बन्धित रहेर महेन्द्र राय यादवले लगाउनु भएको बाबुराम भट्टराईले राष्ट्रपति पदमा आएका थिए दिएनन् पछि पत्नीलाई उपराष्ट्रपति पदमा आगे त्यहाँ पनि नभएपछि यो माओवादीसँग पार्टी एकता हुँदैन भनेर उनी लागि परेका हुन् अहिले उनी खेतो खन्नुको कारण चाहिँ यो हो अब यो खालको अभिव्यक्ति ठिक छ त्यसो भने उनी आफै नि त त्यस्तो भण्डुवाले पनि यस्तो कुरा गर्दै हिँड्ने है यो देशमा उनी आफै चाहिँ के हुन् त्यसो भने वामपन्थी पार्टी भनेका छन् होइन उनी वामपन्थी नै व्याकरण हो कि भन्न ठान्छु त्यसपछि मधेसवादी भयो होला भयो होला नि त त्यो पनि वामपन्थीबाट लोसपा भनेको त कल्पनै गर्न सकिँदैन नि त्यसपछि बाबुराम भयो होइन अनि मन्त्री बनाए अनि अहिले यसरी बर्बरा उनलाई त्यो नैतिक अधिकार बन्छ ल भन्नु त हिसिला जेसुकै भए पनि लडेर आएकी महिला हुन् बाबुराम जेसुकै भए तापनि भ्रष्टाचार गरे त कसैले पनि भनेको छैन नि त एउटा बौद्धिक मान्छे हुन् त्योभन्दा बढी अपेक्षा गर्नेहरूकै भ्रम हो नि त मैले सुरुदेखि भनेको थिएँ नि त पढे लेखेर प्रधानमन्त्री हुने भए त स्थायी प्रधानमन्त्री त म हुँ मैले कारण यो थियो नि त तर मेरो भनाइ के भने सिपी मैलारी र बाबुराम चाहिँ अभागी नेता रहेछन् क्या नेपालको राजनीतिमा उनीहरूले जति समाज कल्याण र मान्छेलाई मालामाल गराउने काम यो 20 अरू कसैले गरेको देख्दिनँ क्या सिपी मैनालीको कुरा नै 8-10 उनले मन्त्री बनाए एमपी बनाए केन्द्रीय कमिटीमा लगेर राखे बसुन्जेल खाने खाइसकेपछि भुवा कल्लातल दिने ऊ त्यस्तै आरोप लगाउने अनि अर्कातिर हाम फाल्ने अब अहिले सिपी मैनाली बिचरा अलग थलग भए बाबुरामको पनि एउटा ल्याङ्ग्रो त अहिले पनि मन्त्री छँदैछ क्यारे यही प्रदेशमा यो महेन्द्र यादव चौधरीको त तपाईँले नै कुरा गरिहाल्नुभयो भर्खर समाज कल्याण कुनै के पानी मन्त्री भए होइन यो मान्छे महिला मन्त्री ल त्यस्तो तिग्रे पनि महिला मन्त्री हुन्छ आफू त्यस्तो आचरण गर्ने अनि बाबुरामलाई त्यस्तो पनि मिल्छ सबभन्दा ठुलो जुङ्गामुखी भएको ल्वाङ्गे चाहिँ महिला मन्त्री यस्तो हरामी देशी हो भने त्यस्तोले यस्तो कुरा गर्न मिल्छ त यो बेकारको कुरा हो साथीहरू यो नबनुन् बाबुराम भट्टराई एकदम ती मान्छेको तुलनामा चाहिँ गुणग्राही हुन् मलाई त केही पनि भन्नु छैन किनभने वामपन्थीमा त्यो मानवीयता हुन्छ भन्ने नै मलाई लाग्दैन त्यो अमानवीय एउटा संस्कारबाट आएको हुन्छ त्यो स्वार्थी हुन्छ आत्मकेन्द्रित हुन्छ मलाई त केही भ्रम नै छैन गत वर्षको चुनावमा चाहिँ डाक्टर बाबुराम भट्टराईले एउटा छोरीकै लागि आफू पनि नउठ्ने किनभने त्यहाँ उनले आफ्नो महिना महिनामा घर जाने के गर्ने अनेक गर्ने गर्दै थिए त्यो चुनाव क्षेत्रमा लगेर सर्लक्क प्रचण्डलाई विराजमान गराउने जिताउने सबै लागि परे अहिले खेदो खन्दै गरेको परिस्थिति छ छोरीकै लागि सन्तान मोहले नै उनलाई यति बाध्य बनायो राख्छ अहिले जुन हिसाबले उनी खेदो खन्दै त्यो चाहिँ उनको क्यालकुलेसन जस्तो लाग्छ त्यो मिसफायर भयो मैले भनेकै छु मानुसी चाहिँ एउटा राम्रो प्रतिभा हुन् उनले रासोपा अथवा कहीँ अब मन्त्री सन्त्री केही हुने नै हो भनेदेखि त होइन अब समाजसेवा गर्ने पनि त के पो बिग्रेको छ र मानुसी के पनि गरिराखेकी छिन् हिँडिरहेकी छिन् कुरुसिद्धि हो तर मन्त्री नै हुने सांसदै हुने हो भनेदेखि चाहिँ उनका लागि सेफ जोन भनेको रासोपा थियो त्यहाँबाट उठेकी भए जिति पनि हाल्थिन् तर मिसक्यालकुलेसन भयो बाबुरामको आफू सबै सेक्रिफाइस गरेर छोरीलाई अगाडि बढाउने दुराशयबाट भन्नुबाट उनले यो प्रपञ्च गरेको भन्ने कुरामा चाहिँ म क्लियर छु भनौँ न अब त्यो मेरो मनोगत पनि हुनसक्छ तर मलाई लागेको चाहिँ त्यो होइन भने
नौ प्रचण्डले चितवनबाट भागेर गोर्खा जानुहुन्थ्यो, नौ बाबुरामले चाहिँ निष्क्रिय भयो। दुवै बेइमानी हो नि त, गोर्खाका जनताप्रति पनि घात हो, चितवनका जनताप्रति पनि घात हो। किनभने यिनीहरू घाती मान्छे हुन्, विश्वासघातीहरू हुन् यिनीहरू, क्यारिस्ट हुन्, क्यारियरका लागि जे पनि गर्ने। नत्र भने कहाँ के अरे प्रधानमन्त्री हुन पाइनँ भनेर काङ्ग्रेससँग गठबन्धन गर्ने, अनि वाम एकता गर्छु भन्ने नाममा चाहिँ केपी ओलीसँग उपियाँ जस्तो फड्केर आउने, त्यो कुनै राजनेताले गर्ने व्यवहार हो र त्यो? तर उनीहरू सबै गरिरहेछन्। डाक्टर साहब, अहिले अब यो पछिल्लो समय जुन खालको परिस्थिति संसदमा देखिएको छ, सभामुखको एउटा अभिव्यक्ति आएको छ, दलहरू राजी छन् भने एउटा संसदीय समिति बनाऊ भन्ने कोणबाट, प्रधानमन्त्री र अथवा एमालेका अध्यक्ष बीच चाहिँ त्यो खालको समन्वय भएर उनीहरू पनि अब कति थ्यागिराख्नु भनेर अब त्यो समिति बनाउने दिशामा पुगेको भएर सभामुखको यो खालको अभिव्यक्ति आएको हुनसक्छ? अब सभामुखलाई चुनौतीपूर्ण छ, उनलाई काम गर्न गाह्रो हुन्छ, लगभग उनीबाट कुनै अब युगान्तकारी काम सम्भव छैन भन्ने चाहिँ मैले सुरुदेखि भनिआएको। तर अब सभामुख छनौटको कायदा पनि यहाँ त्यस्तै छ। सुरुमा चाहिँ 47 प्रजातन्त्र पुनर्स्थापना भएपछि नेपाली काङ्ग्रेसले निकै नै सक्षम व्यक्ति दमननाथ ढुङ्गानालाई प्रथम सभामुख बनाएको र उनको भूमिका एकदमै गौरवशाली रहेको। तर काङ्ग्रेसलाई त्यो कुरा सही भएन, किन इसारामा काम गर्ने सभामुख उनीहरूलाई चाहिएको थियो, गिरिजा प्रवृत्ति हाबी थियो त्यहाँ। त्यसपछि अनेक उछाल पछाल उछाड पटकहरू हुँदै रहे, कृष्णबहादुर मोहरा पनि त्यसको एउटा दृष्टान्त हो, उनको दुश्चरित्र पनि अब नाङ्गो नै भइसक्यो। दुर्भाग्य हो यो देशमा हामीले व्यक्तित्व निर्माण गर्न सकेनौँ, राइट मेन राइट प्लेस हुन सकेन। वामपन्थी थर्ड वर्ल्ड कन्ट्रीको भाग्य र भविष्य, देशभक्ति र राष्ट्रियता भन्ने कुराको पहरेदारी गर्ने भनेको वामपन्थले हो। यहाँ सबैभन्दा गलत भूमिकामा वामपन्थ देखियो। हिजो साध्यबहादुर भण्डारीले मलाई एउटा कुरा गर्न खोजिरहेको थिएँ, मैले इग्नोरै गरिदिएँ त्यो, किनभने डबल स्ट्यान्डर्ड रहेछ उनको पनि, फटाएर छन् भन्ने कुरा मैले थाहा पाइहालेँ। सूर्यनाथ उपाध्यायको तपाईँले अस्ति त्यहाँ सुन्नुभयो नि लीला, त्यो त्यस्तो किसिमको दुश्चरित्र यहाँको मान्छेमा हाबी देखेपछि यिनीहरूसँग सहकार्य गर्नैको केही अर्थ रहेनछ भन्ने भयो। अहिले पनि अब एयरपोर्ट यिनीहरू हस्तान्तरण गर्दैछन् अरे, सन्धि अपराधी सन्धि सुपुर्दकी सन्धि हुन गइरहेछ अरे मलेसियासँग। अब एयरपोर्टको सन्दर्भमा भन्दै थिएँ, अब यो एयरपोर्ट भने चाहिँ इन्डियनहरूलाई दिने कुरा छ भनेर म सुन्छु। अब एयरपोर्ट चाहिँ अडानी समूहले ह्यान्डल गर्ने भनेर प्रयत्न भइरहेको भन्ने कुराहरू आयो। अब त्यो कुरा चाहिँ उनी मसँग गर्न खोजिरहेको थिए। अब कम्प्लिट डबल स्ट्यान्डर्ड छ साथीबहादुर भण्डारीको। अब उनी यहाँबाट हामीसँग त्यति बेर के यो नागरिकता के कुरा चाहिँ चलिरहेको थियो, यही परिसरमा हामीहरू चाहिँ तारन्तार भेट्ने कुराकानी गर्ने गर्थ्यौँ। भित्रभित्र उनी त एमालेको बाटो चाहिँ राजमार्ग खन्दै रहेछन्, एमाले नि त्यो कुरा गरिरहेछ, एमालेकै तर्फकै बाटो चाहिँ उनले खन्दै गरेको फेला परिसकेपछि मान्छे बेइमान रहेछ भन्ने लाग्यो मलाई। त्यसपछि समय बित्दै गयो, यता आएर यस्तै कुरा फेरि बिचमा एउटा यही एयरपोर्टको कुरा अघि के को कुरा आएर यहीँ चाहिँ कुराकानी गर्ने भनेर चाहिँ साध्यबहादुरले प्रस्ताव लिएर आए। अनि तपाईँ त समाजवादी पार्टीमा हुनुहुन्छ भन्ने सुन्छु नि, आजभोलि होइन भने मैले हो भने, अनि तपाईँ नै समाजवादी पार्टीमा हुनुहुन्छ अनि तपाईँ नै समाजवादी पार्टीले गरेको हरकत हाम्रो टाउकोमा हाल्दै हुनुहुन्छ भने यो डबल स्ट्यान्डर्ड भएन भनेपछि उहाँ चुप लाग्नुभयो, त्यो कार्यक्रममा म आउँदै जाँदै गइनँ। अब अहिले पनि संयोगले समाजवादी नै फेरि पावरमा छ। अब यस्तासँग के विचार आदान प्रदान गराइभयो र के काम कुरा, अब जे परिणाम आइलाग्छ त्यो भोग्नुको नेपालीसँग मैले केही विकल्प, त्यस कारण मैले यो नियति हो भनिदिने गरेको छु, नियति हो झेल्नुपर्छ। रह्यो भने रहिगयो, पुर्खाले मिहिनेत गरेर जोड दिएको हो, रहेन भने गयो। अब यो नियति झेल्नुपर्छ एउटा पाटो छ डाक्टर साहब, उता यो यिनीहरूलाई चाहिँ नि अब गैँडाको छाला अनेक भन्नुहुन्छ डाक्टर साहब। दुर्गा प्रसाईले जुन हिसाबले जस्ता शब्द जस्ता भाषा जुन शैलीले हियाई दिइरहेका छन् सार्वजनिक मञ्चबाटै, त्यो पाटो हेर्दा चाहिँ कस्तो अनुभूति हुन्छ? अनि त्यसमा पनि त मैले तपाईँ अनेक भन्नुहुन्छ भन्नुभयो, त्यो अनेकमा त्यो पनि त मैले भनिआएको छु के भने, दुर्गा प्रसाईको एजेन्डा ठिक छन्, शैली गलत छ। हरेक दिन आज बिहान पनि मलाई दुर्गै प्रसाईको फोन आइरहेको थियो,
सार्वजनिक मञ्चबाट उनले जुन खालका भाषा शैलीले चुनौती दिइराछन् त्यो एकदम हुनलाई अब आफ्नै तरिका तर यसरी बोल्नेमा प्रचण्ड पनि कुख्यात हुन् त्यो रुकमान्दर को हो भन्दै हिँड्थे देशको कमान्डर इन चिफ थियो नि त रुकमान्दर जस्तोसुकै भए पनि जताबाट भए पनि देशको कमान्डर इन चिफ हो उही म वंश विनाशको सन्दर्भ भन्छु नि त्यसको जिम्मेवारी कसै कसैले केही नभए ज्यान माराको केस लाग्नुपर्ने हेड अफ द स्टेटको हिसाबले राजा तिमीहरूलाई घिन लाग्छ होला मैले माने तर हेड अफ द स्टेटको ठाउँमा थियो नि त त्यो राजा भन्ने त्यति बेला तर कुत्ता मारे जस्तो भयो सक्यो कसले मार्यो मार्यो त्यसो भने त त्यो सुरक्षा पहराकै औचित्य के भयो त खालि उभिनलाई उभिएको त्यो त्यहाँ त्यसको केही ड्युटी बन्दैन थियो त्यसको केही जवाबदेही बन्दैन थियो भनेन हुन त यिनीहरू जे पनि अब ओलीकै कुरा गर्ने हो भने यस्तो भाषा प्रयोग गर्नेमा उनको पनि कमी छैन अनि तपाईँहरू त्यो बिचरा गरिब दुर्गै पर्सालाई मात्रै किन लखेट्नुहुन्छ एउटा लेमेन हो अब आफ्नो चातुर्यताले गर्दा त्यहाँसम्म पुग्यो तर रूपान्तरण छैन संस्कार त्यही छ तपाईँ देखिरहनु भएको छ दुर्गा प्रसाईहरूलाई नङ्गे हुने अर्को त गोविन्द केसी भन्ने डाक्टर ऊ पढे लेखेको हो नि त त्यो डाक्टर त त्यस्तो छ अनि त्यहाँ दुर्गा प्रसाई कस्तो हुनुपर्ने तपाईँहरूको अपेक्षा पनि भयङ्करको छ हाम्रो अपेक्षा होइन जनताको अपेक्षा क्रमशः त्यहाँतर्फ जाँदै गयो कि भन्ने त्यसले गर्दा म त दुर्गा प्रसाईलाई धन्य भाइ नै भनिदिन्छु किनभने उनको अस्पताल पनि मैले गएर हेरेँ त्यस्तो संरचना मैले एसियामै कहीँ देखेको छैन नेपालमा त देखेकै छैन त्यसलाई त हामी जम्मै मिलेर प्रोटेक्सन पो गर्नुपर्नेमा त मिलेको छैन भने सुरुमै मिल्दैन है यो भनिदिनु पर्नेमा घुमाएर अहिले उयो बालोटारको हकमा मलाई भन्छन् क्या जातिहरू म त सबै अन्तर्य बुझ्दिनँ म त खालि सार मात्रै हेर्ने हो रूप हेर्न सक्दिनँ म छ के अरे भने त्यो बालोटार विचरण भएको जुन जग्गा हो त्यो जम्मै ब्याङ्कमा छ अरे त्यो राखेर ब्याङ्क तिनीहरूले पैसा कुम्ल्याए अब त्यो जग्गा चाहिँ सरकारले मेरो हो भनिदियो अब ब्याङ्कको के हुन्छ त अब दुर्गा प्रसाईले त जानेर नजाएर उठाउन खोजेको कुरा त यो हो नि त त्यसकारण दुर्गा प्रसाईले उठाएका एजेन्डामा म धेरै नजिक छु उनको शैलीमा धेरै टाढा छु म कोसिस गर्छु होइन मलाई नै कुट्न आएको थिएँ एकचोटि म वाकिफ छु उनको शैली कस्तो छ उनका तौर तरिका कस्ता छन् त्यो सबै मलाई थाहा छ तर उनले उठाएका एजेन्डाहरूमा म धेरै संवेदनशील छु यो लघुवित्तको कुरा उठाए पनि सहकारीको कुरा उठाए पनि रवि लामिछानेको कुरा उठाए पनि ओलीको कुरा उठाए पनि महेश बसन्तको कुरा उठाए पनि केही पनि मिसफायर भएको छैन नि त मिसफायर भएको छ केही पनि लभन्नु त एउटा लेमेनले चार चारवटा पाँच पाँचवटा प्रश्न उठाउँदाखेरि हामी जस्तो पढे लेखेको भन्ने मान्छेले त्यसलाई आफू पनि के गर्न नसक्ने अनि ती एजेन्डाहरू ध्यान पनि नदिने भनेपछि त त्यो त बेइमानी हुन्छ नि त सुनिल शर्माको कुरा पनि त्यही हो सुनिल शर्माको प्रस्तुति तपाईँले हेर्नुभयो भने त्यो लजिकल र त्यो एउटा हैसियतको लाग्छ नि त होइन भन्न त सुनिल शर्माकै सर्टिफिकेट नकली हो भन्छन् मैले पहिल्यै भनेको छु माथिल्लो तहका सबै मान्छेको कि सर्टिफिकेट कि नागरिकता नक्कली छ भनेर अब उनीहरूले रवि लामिछानेले मात्रै खोजी गरे अब मैले यो कुरा भनिदिँदा रवि लामिछानेको कुराहरू हिँड्ने भनिहाल्छ डेढ अक्कलले बोल्नै दिँदैन अनि के चाहिँ गर्ने त्यसो भने मेरो बाध्यता बोलिरहनुपर्छ अब अर्को मेरो सीमा चाहिँ के भने म अनर गरल कुरा बोल्न बक्न सक्दिनँ यो समाजलाई त्यो मनै पर्दैन कि धारा किट्नुपर्छ कि तँलाई म सिध्याइदिन्छु भन्नुपर्छ यो त्यो त म कहाँबाट गर्न सकौँला र त्यो म गर्न सक्दिनँ अब त्यस कारण मैले जस्तो यो अमरेश कुमार सिंह भन्नेको पनि म कुरा गरिरहन्थेँ नि देख्नु अब अमरेश कुमारको बोली सुन्नुहुन्छ त तपाईँ अहिले केपी शर्मा ओलीसँग भेट्नु पऱ्यो एक दिन त्यस पछाडि बोली नै छ आएको छैन अझैभरि भन्दै अब केपी ओलीले त पर्सि मलाई निम्ता दिनुभएको छ चिठी लेखेर मै भेट्न जान्छु त केपी ओली भेट्नै नहुने भन्ने कुरा त केही छ यिनीहरू चाहिँ कस्ता छन् भने ज्ञानेन्द्रलाई भेट्यो भने दरबारिया भइन्छ केपी ओलीलाई भेट्यो भने ओली भइन्छ प्रचण्डलाई भेट्यो भने आतङ्ककारी भइन्छ त्यस्तो हुन्छ र भने सबै आफ्नो अस्तित्वमा बसेको भइन्छ नि त मलाई चाहिँ पर्सिको भकाइदा चाहिँ निमन्त्रणा पत्र छ म जाँदैछु भेट्न अनि भेट्नै जानु हुँदैन त केपी ओलीलाई अब यहाँ चाहिँ फेरि हनुमान शब्द प्रयोग गर्ने हुन्किरहेको छ बिहान त ट्रेन्ड होइन अब म त सिजन भइसकेँ मेरो त सबैसँग मैत्री भाव हो समदुरीमा म रहन्छु राजादेखि रङ्कसँग ब्राह्मणदेखि दलितसम्म म त मेरो बारण पनि केही छैन
मेरो लेनदेन पनि केही छैन, मेरो एउटा मैत्रीपूर्ण मानवीयता बौद्धिक आदान प्रदान मेरा विषयवस्तुहरू यी हुन्, यी विषयवस्तु र सूचनाहरू मैले जहाँबाट पाउँछु म त्यहाँ पुग्छु, त्यहाँ जान्छु। राजाको पनि के रहेछ इम्प्रेसन, मेरो अनुसन्धानमा एप्लाई गर्नु जरुरी थियो, मैले एपोइन्टमेन्ट मागेँ, गएँ, भेटेँ, आएँ। अब यिनीहरू नेपालका पावरकै बाबुराम प्रचण्ड भन्नेहरू चाहिँ ठुला मै हुँ, उनीहरू चाहिँ कहिले के भावना गर्छन् कहिले कसो भावना गर्छन् मेरो अहिलेसम्म भेटघाट त्यति भएको छैन। प्रचण्ड केपी ओली उदारतावश कहिले कहाँ हाय हेलो भेटघाट गर्ने कुरा गर्छन्, जान्छु भेट्छु, त यतिमै जात गइहाल्छ त भने। शेखर कोइराला मेरो घरमै भेट्न आए, म आभारी छु माननीय सुनिल शर्माले खुट्टै ढोग्न। अब के गरौँ त म, अब मिनबहादुर गुरुङको कुरा उठाएँ होइन, अब गुणग्राही थिएनन् कि क्या हो, त्यसपछि सुनिल शर्मा जस्तो दर्शन भेटमा त आएनन् उनी त, आफ्नो शैली होला, न त टेलिफोन पनि गरेनन् होला। अब गर्नुपर्ने जति गरेनन् त्यति हो, मैले भन्ने कुरा चाहिँ यति नै मात्रै हो। तर मैले आशाबाट त्यो चिज गरेको पनि थिएन, मैले एउटा कर्तव्य पालन गरेको थिएँ, तर सबैले कर्तव्य पालन गर्नु पऱ्यो नि त। तर हाम्रो चाहिँ के चाहिँ कर्तव्यच्युत समाज हो, स्वार्थी समाज हो, आफू मात्रै धुत्ने लुट्ने, अर्काको पनि केही समस्या छ कि अर्कालाई पनि मार्का पर्छ कि भनेर नहेर्ने हरामी समाज हो नि त यो। अब यस्तो हरामी समाजबाट तपाईँ के कुरा, यत्रो म बोल्दाखेरि त ममाथि लेखेको कमेन्टहरू हेर्दाखेरि म आफै कहिलेकाहीँ निराश हुन्छु, तेरो लागि म बोलिरहेको छु हरामी, तँ मलाई गाली गरिरहेको छ भन्ठान्छु म, अब के गर्नु त उसलाई। त्यस कारण म रूपान्तरण, मेरो प्रोग्राम आजभोलिको नामै रूपान्तरण त्यहाँ राखेको छु क्या, मैले सेवा गर्दाखेरि पनि मेवा पाइदो रहेछ यहाँ त। अनि मलाई एउटा प्रश्न उत्पन्न भयो, ओहो के कारणले हामी यस्ता हरामी भयौँ त, हाम्रो डिएनएमा त समस्या होइन, होइन भने तपाईँलाई मैले गुण लगाएको छु, तपाईँले मलाई बैगुण लगाउनु पर्ने, तपाईँलाई मैले शान्ति दिएको छु, तपाईँले मलाई टेन्सन दिने, यो त मान्छेले गर्ने व्यवहार त होइन। तपाईँ सोसियल मिडिया हेर्नुहोस् आजभोलि पशुले गाईले घोडाले मृगले एकअर्कामा चाहिँ मैत्रीभाव आदान प्रदान गरिरहे तपाईँ पाउनुहुन्छ। अस्ट्रेलियामा जहाँ 9-10 लाख जीव जन्तुहरू त्यो डढेलोको कारणले चाहिँ त्यो मृत्युवरण गर्न बाध्य भएका थिए, त्यहाँ एउटा चाहिँ संवेदनशील परिदृश्य सोसियल मिडियाले देखाएको थियो, जसअनुसार एउटा टाइगर र मृग अँगालो हालेर बसिरहेको थिए, उताबाट डढेलो आइरहेको थियो। अब टाइगर भनेको त मृग देख्ने बित्तिकै झम्टिने जात हो नि, तर उसले बुझ्यो कि त्यो यो डढेलोको अगाडि मैले खानुको केही अर्थ छैन। अब यहाँका हरामी त बालुवाटार भेट्यो बालुवाटार खान्छन्, भुटानी भेट्यो भुटानीलाई नक्कली बनाएर गोद्छन्, साथी भेट्यो साथीलाई धुट्छन्। ओहो डाड साहब, तपाईँ जस्तो बौद्धिक, तपाईँको कुरा नसुनि त मलाई निन्द्रै लाग्दैन, हिँ गरे हिँड्नेलाई 10,000 पाउन। अब यस्ता हरामी त अब आफ्ना के अरे वेल विसरहरू आजभोलिको भाषामा चाहिँ फ्यान छन्। अब यहाँबाट केही पारा लाग्छ, मेरो चाहिँ यहाँ लडाइँ हो, त्यस कारण म यो नेपाली समाजको रूपान्तरण चाहन्छु। अब कहिलेसम्म बाँच्छु मलाई थाहा छैन, किनभने कसलाई कसलाई तपाईँ रूपान्तरण गर्नुहुन्छ। अब ऊ एउटा बाबुले त छोराले मेरो क्रिया नगरोस् भनेर अदालतमा मुद्दा हाल, अब त्यो न्यायाधीशले 25 वर्ष पछाडि त्यो मुद्दाको फैसला गर्ने होला, न्याय प्रणाली त्यस्तो पुगिसक्छ हजुर पुगिसक्छ। अब यहाँ धन यो भक्तपुरको एउटा केस थियो, एकजना बुढी मान्छेले मुद्दा खेप्ता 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 74 वर्षको उमेरमा तिनी दिवंगत भइन्, तर अदालतले कहिले पनि फैसला गरेन। न्याय गर्ने कुरा त कहाँ छ कहाँ छ, त्यस कारण म द्वारिका होटलको कुरा गरिरहेको हुन्छु नि, बुझ्दै लाँदाखेरि त एक नम्बरका जलस्रोतविदहरू पो जोडिएका रहेछन् त्यो किस्सामा, त एक नम्बरका कानुनविदहरू हत्तेरि। मैले यो कुरा भने मैले गोदाइहाल्छु क्या भनेर आजभोलि मलाई डर लाग्न थाल्यो। यो खालको परिपाटी भयो, यसलाई त हामीले बदल्नुपर्छ, त्यो मात्रै लोकतन्त्र हो। लोकतन्त्र भनेको जीवन पद्धति हो क्या, लोकतन्त्र भनेको कथा मात्रै होइन। हामीले आफ्नो आचरण व्यवहारमा चाहिँ सुधार नल्याउने हो भने दुनियाँले हामीलाई हेप्छन् क्या। उनीहरूले त अघि मैले भने नि चोरलाई नियन्त्रण गर्ने कायदा बेलायतको, त्यहाँ बन्दीहरूलाई सुधार्ने बन्दी गृह, त्यो सुधार गृह भन्न थालेका छन् नि आजभोलि। यहाँ त जसरी प्रहरीको यहाँ प्रशासन गर्ने कायदा हेर्नु, तपाईँ मोटरसाइकल चलाउनुहुन्छ, तपाईँ आफ्नो मनोविज्ञान बुझ्नुहोस्, प्रहरीको मनोविज्ञान बुझ्नुहोस्, एक ठाउँमा ल्याएर हेर्नुहोस् त कस्तो नस्किनस्कर्स आउँछ। तपाईँको उद्देश्य जसरी प्रहरी छल्ने हुन्छ के होइन भन्नु त, इमान्दार हुनु भन्न मलाई पनि ढाँट्नु भयो भने म भन्न सक्दिनँ। तपाईँको भन्दा नि चालकहरूको अधिकांश यस्तो मैले भनेको, उसको ध्येय के हुन्छ भने
प्रहरीलाई कसरी छल्न सकिन्छ, प्रहरीको के हुन्छ भन्नु त, जसरी उसलाई माके साङ्लो हाल्न सकिन्छ, यही हो कुरा। अब यसबाट समाज बदलिन्छ त, कुना कुनामा बसेर यसो लागेर बसिरहेको हुन्छ, त्यतिखेर स्पिड 50 माथि पुर्याउला बस भने त चोर चोर मौसेरे भाइ भने कहिले पनि सुध्रिने बाटोमा छैनौँ क्या हामीहरू। दाजुले भाइलाई ठगेको छ, भाइले दाजुलाई ठगेको छ, लोग्नेले स्वाइनलाई ठगेको छ, स्वाइन यस्तो हरामी समाज पनि कहीँ पुग्छ र भने हैट, कहिले काहीँ त म एकदमै निराश हुन्छु क्या। डाक्टर साहब अन्तिममा छौँ, अब यो समाजभित्रको परिदृश्य, साग बेच्नेको पैसा पनि सकियो, आज एउटा समाचार आएको छ चियामा चाहिँ भारतबाट अवरोध भयो, गुणस्तर छैन तिमीहरूको चिया भनेर उसले लिदिँदैन, उता मह चाहिँ सबै त्यही खालको समस्या छ भन्छ, तरकारीका त्यही खालका देखिन्छन्, अनि युवा निराश नभए के हुन्छन् भन्ने खालको पनि प्रश्न आएको हो नि। मलाई चाहिँ गएको महिना झापाको एकजना यो चिया व्यापारीले सद्भावनावश निम्तो दिएको थियो, डाक्टर साहब आउनु पऱ्यो एक कप कफी खाउँ हामी यहाँ भन्नुभयो, धनी मान्छे थियो, टिकट पठाइदिनु भयो, म गएँ। वास्तवमा चियाको समस्या त्यही रहेछ, चियाको गुणस्तर चाहिँ यहाँ परीक्षण गरेर हुँदो रहेछ, पारी पठाउनु पर्दो रहेछ, पारीले तिम्रो चिया चाहिँ गुणस्तरीय छ भनिसकेपछि बल्ल उसले लिइदिँदो रहेछ। अब यता यताबाट विषादीयुक्त चाहिँ तरकारीजन्य वस्तुहरू चाहिँ त्यहाँ फाल्ने भइसकेपछि यता पठाउँछ, अब यहाँ क्वारेन्टाइन नलाग्ने भन्ने चाहिँ नियमै छ, तैपनि कुनै कुनै सरकारले यसो खुट्टा टेकुला जस्तो गर्छन्, एम्बेसीले धक्का दिइहाल्छ, तँलाई मन्त्री हुनु छ कि छैन, छ त्यसो भने त्यो खुला गरिदिए, के उपाय छ त यसको। यही कुरामा चाहिँ म तयारी गर्न नसकेपछि नेपालबाट राजतन्त्र गएको, म एउटा भण्डारी भन्ने मित्रको किताब सत्ता सङ्घर्ष भन्ने पढिरहेको थिएँ, मेरो कम्युनिस्ट आन्दोलनको भाग 4 लेख्दैछु म अहिले, त्यो किताब पढिरहेको थिएँ, त्यो पढ्ने क्रममा चाहिँ संविधान घोषणाका बेला लास्टमा एस जयशङ्कर अहिलेका परराष्ट्र मन्त्री त्यति बेला विदेश सचिव थिए, यहाँ आए, संविधान घोषणा गरे पनि राम्रो हुँदैन भनेर धम्की आए उनले, यहाँ नेताहरूले चाहिँ सोह्रबुँदे गरेर घोषणा गर्ने तम तयारी गरिसकेका थिए, हामी रोक्न सक्ने अवस्था छैन भने यिनीहरूले रोक्न सक्ने अवस्था छैन, तिमीहरूले त राजतन्त्रको कुरा हामीले साथ नदिएको पल्टिन्थ्यो, त्यो गरेको भएदेखि तिमीहरू राष्ट्रपति हुन्थ्यौ, तिमीहरूको गणतन्त्र आउँथ्यो, त्यस कारणले हामीले ल्याएको लोकतन्त्रमा रजगज गर्ने तिमीहरू, तिमीहरूलाई पनि म देखाइदिन्छु भने उनी उता गए, यता संविधान घोषणा गरे, उता आर्थिक नाकाबन्दी लगाइदिए, त्यस कारणले हाम्रो आफ्नो हातमा बहुत कम कुरा छ। अब उठ जाग नेपाली हो, मैले त भन्ने कुरा यति हो, मैले गर्नुपर्ने गरिसकेँ, अब म रिटायर स्टेजमा छु, मलाई चाहिँ त्यही रूपान्तरण चलाउँदाखेरि कोठामा बसेर रूपान्तरण हुन्छ र मैदानमा आउनुपर्छ भन्छन्, मैदानमा आएर चाहिँ कसरी रूपान्तरण हुने हो त, फेरि मैले है म मान्छे मार्न सक्दिनँ, झुटो बोल्न सक्दिनँ, मान्छे ठग्न सक्दिनँ, हामीहरू बेइमान भयौँ, हामीले यो चरित्र बदल्नुपर्छ, हामीहरू चरित्र नबदल्दासम्म हामीले चाहेको कुरा केही पनि हुँदैन, मेरो एजेन्डा त यो हो, यो काम त मैदानमा किन आउनु पऱ्यो त, कोठामै बसेर पनि त यो सन्देश त दिन सकिन्छ नि त, मैले गरेको त्यो अब मान्छे मान्नै तयार छैन, तलै आउनु पऱ्यो, चुनावै उठ्नु पऱ्यो, चुनावै जित्नु पऱ्यो, मन्त्री नै हुनु पऱ्यो, अब मन्त्री त भयो त हाम्रा रवि लामिछाने, के भयो त, महराल समेत उसले चाहिँ 24 घन्टा राख्न सकेनन्, अरुण चौधरीलाई समेत 24 घन्टा राख्न सकेनन्, विनोद चौधरीलाई समेत एयरपोर्टबाट उड्न रोक्न सकेनन्, अब त्यो सचिव भएको एउटा के केटो थियो नि बोगटी कि के भन्ने केटो राउत भन्ने राउत भन्ने केटो त्यसलाई त कोचै त लगेर अनि त्यही आरोप त हो नि चौधरीलाई, त्योभन्दा भयङ्करको आरोप हो भने साना दुब्ला कमजोरलाई मात्रै कोच्ने हो भनेदेखि त्यो मन्त्री त सुरेन्द्र केसीलाई हुनु नै छैन, त्यसबाट त कुनै मेसेजै मध्ये, बरु यसबाट केही कुछ गर्छु, लाखौँ मान्छेले मेरो कुरा सुन्छन्, यसमध्ये 10% पनि ओहो गाँठी कुरा त यो पो रहेछ भन्ने ठाउँमा आयो भने बरु त्यो सार्थक हुन्छ नि त, मेहमान ठगहरू पनि आउँछन् हजुर भन्दै आउँछ, त्यो कुरा माने मैले, तर स्वाभिमानका साथ ओहो रिफरेन्स पाइयो यहाँबाट, किताब यो रहेछ, ज्ञान यो रहेछ, तथ्य यो रहेछ भनेर मबाट केही लाभ लिने मान्छे, बौद्धिक लाभ लिने मान्छेहरू पनि त सबका सब हरामी होला नि त, सबैलाई पैसै सापट्टि चाहिएको होला त, त्यो त होइन होला, त्यस कारण ती मानिसहरू मेरा साथी हुन् र ती मान्छे मेरा वेल विसर हुन्, ती मान्छेहरू मेरा फलोअर हुन्, फ्यान हुन्, बाँकी सबै फेको, जसको वर्चस्व छ समाजमा तिनलाई पनि नङ्ग्याउनुपर्छ भन्ने मेरो कुरा हो। हस् डाक्टर साहब, समय र संवादका लागि धन्यवाद छ, हस् धन्यवाद।